ओली र प्रचण्ड बीचमै कुरा नमिल्दा मन्त्री परिषदले पूर्णता पाउन नसकिरहेको अवस्थामा दुई शीर्ष नेताहरू बीचको लगातार छलफलपछि सत्तारूढ दलहरू बीच मन्त्रालय भागभण्डा टुङ्गिएको छ। प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओली बीच निरन्तर भएको छलफलले मन्त्रालय भागभण्डा टुङ्गिएको हो। 8 सांसद बराबर एक मन्त्रालय पाउने गरी भागभण्डाको खाका बनेको छ। यस अनुसार एमाले 8 मन्त्री र 2 राज्य मन्त्री लिनेछ। हाल उप प्रधानमन्त्री रहेका विष्णु पौडेलले अर्थ मन्त्रालय सम्हालिरहेका छन्। तर अरू मन्त्रालयको भागभण्डा नटुङ्गिएका कारण 11 पुसमा शपथ लिएका एमालेका 3 मन्त्रीले विभागीय जिम्मेवारी पाएका छैनन्। सरकारको नेतृत्व गरेको माओवादीले 4 मन्त्री र 1 राज्य मन्त्री पाउनेछ। माओवादीबाट उप प्रधानमन्त्री भएका नारायण काजी श्रेष्ठले भौतिक पूर्वाधार मन्त्रालयको जिम्मेवारी सम्हालेका छन्। अरू मन्त्रालय भने टुङ्गिएको छैन। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले 3 मन्त्री लिने लगभग सहमति जुटेको छ। रासपा सभापति रवि लामिछाने उप प्रधानमन्त्री तथा गृहमन्त्री भइसकेका छन्। अब रासपाले स्वास्थ्य तथा जनसङ्ख्या र युवा तथा खेलकुद मन्त्रालय पाउनेछ। यद्यपि खेलकुदमा माओवादीको पनि दावी रहेको छ। राप्रपाले ऊर्जा सहित 2 र जनता समाजवादी पार्टी जसपाले शहरी विकास र अर्को 1 मन्त्रालय पाउनेछ। जनमत नागरिक र उन्मुक्ति र लोकतान्त्रिक समाजवादी पार्टी लोसपालाई 1-1 मन्त्रालय छुट्याइएको छ। यसरी भागभण्डा गर्दा एउटा मन्त्रालय अपुग हुन्छ। त्यो बेला सरकारको नेतृत्व गरिरहेको माओवादी केन्द्रको भागमा परेको मन्त्रालय घट्न सक्ने स्रोतको दावी छ। नागरिक उन्मुक्ति पार्टीले एउटा मन्त्रालय लिएर सरकारमा नआउने बताएकाले मन्त्रालय भागभण्डा लगभग टुङ्गिएको स्रोतको दावी छ। त्यस्तै सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलको बैठकले पार्टीबाट सरकारमा सहभागी हुने मन्त्री छनौट गर्ने अधिकार पार्टी सभापति समेत रहेका उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेलाई दिएको छ। लामिछानेले सोमबार पार्टीको संसदीय दलको भर्चुअल बैठक बोलाएर सरकारमा पठाउने मन्त्री छान्ने जिम्मेवारी लिएका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहाल निवास बालुवाटारमा सोमबार साँझ बस्न लागेको सत्ता साझेदार दलहरूको बैठकले मन्त्री परिषद विस्तार बारे टुङ्गो लगाउने बताइएको छ। प्रधानमन्त्री दाहालले बिहान एमाले अध्यक्ष केपी शर्मा ओलीसँग बालकोट पुगेर लामो कुराकानी गरेका थिए। साँझ सत्ता साझेदार दलहरूको बैठक बस्ने र मन्त्रीहरूको टुङ्गो लाग्ने भएपछि सभापति लामिछानेले संसदीय दलको बैठक बोलाएर उक्त निर्णय गराएका थिए। रासपाका सांसद मनिष झाले पार्टीको तर्फबाट निर्णय लिने अधिकार यसअघि नै सभापति लामिछानेलाई दिएको र त्यसलाई आज बसेको संसदीय दलको बैठकले निरन्तरता दिएको बताएका छन्। सत्ता गठबन्धनको तेस्रो ठूलो दल रासपाले उप प्रधानमन्त्री र गृहमन्त्री यसअघि नै लिइसकेको छ। रासपाले 4 मन्त्रालयमा दावी गरेको छ। सरकारमा सहभागी हुन दलको संख्या बढेमा कम्तीमा 3 मन्त्रालय पाउनुपर्ने उसको दावी छ। त्यस्तै उपसभामुख र 1 राज्य मन्त्री पाउनुपर्ने पनि रासपाको दावी छ। सांसद झाले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, श्रम मन्त्रालय र युवा तथा खेलकुद मन्त्रालय लगायतका मन्त्रालयमा दावी प्रधानमन्त्री दाहाल र एमाले अध्यक्ष ओलीसँग राखेको जानकारी लामिछानेले संसदीय दलमा जानकारी गराएका थिए। रासपाका सांसदहरूले पार्टीबाट मन्त्री चयन गर्दा प्रत्यक्ष निर्वाचित भएर आएकाहरूलाई प्राथमिकताका साथ राख्नुपर्ने माग उठेको अर्का एक सांसदले बताएका छन्। सरकारमा मन्त्री पठाउँदा प्रत्यक्ष निर्वाचित महिला समावेशीलाई प्राथमिकता दिनुपर्ने सुझाव सभापतिलाई दिएका छौं। मलाई यही मन्त्रालय पाउनुपर्छ कसैले भनेको छैन। सांसदको व्यक्तिगत विज्ञताको आधारमा जनताबाट निर्वाचित भएर आएकालाई प्राथमिकता दिनुपर्छ भनेका छौं। ती सांसदले भने जनताबाट प्रत्यक्ष म्यान्डेट लिएर आएको भएकाले र काम गरेर देखाउनु पर्ने हुँदा त्यसलाई प्राथमिकतामा दिनुपर्छ भनेको हो। सभापति लामिछानेले भने जोसुकैले पनि मन्त्रीको जिम्मेवारी पाउन सक्ने भएको बताएका थिए। यसरी जिम्मेवारी पाएपछि सबैले स्वीकार गर्नुपर्ने उनले सांसदहरूलाई निर्देशन दिएको ती सांसदको भनाइ थियो। राजपाले शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय पार्टीको भागमा परेमा काठमाडौँ 6 निर्वाचित शिशिर खनाल दावेदार रहने बताएको छ। उनी टिच फर नेपाल संस्थापक हुन्। उनले शिक्षा क्षेत्रमा काम गरेको अनुभवका आधारमा उक्त मन्त्रालयमा दावेदारका रूपमा हेरिएको स्रोतको भनाइ छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय प्राप्त भएमा ललितपुर 3 निर्वाचित डाक्टर तोसिमा कार्कीसँगै समानुपातिक सांसदहरू डाक्टर ढाका कुमार श्रेष्ठ र डाक्टर चन्दा कार्की दावेदार रहनेछन्। कानून न्याय तथा संसदीय मामिला मन्त्रालय पाएमा काठमाडौँ 2 निर्वाचित सोभिता गौतमलाई पठाउने बताइएको छ। उपसभामुखमा पनि उनी सहित समानुपातिक सांसद सुमन श्रेष्ठको चर्चा रहेको रासपाका सांसदहरूले जानकारी दिएका छन्। समानुपातिक सांसद मनिष झाको विगतको अनुभवका आधारमा युवा तथा खेलकुद मन्त्रालयमा चर्चा रहेको बताइएको छ। पूर्व खेलाडी समेत रहेका उनी फ्याक्स नेपालका संस्थापक हुन्। त्यस्तै संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय पार्टीको भागमा आउँदा संस्कृतिको क्षेत्रमा काम गरेका काठमाडौँ 8 निर्वाचित विराज भक्त श्रेष्ठ र पर्यटन व्यवसायमा संलग्न समानुपातिक सांसद डोलप्रसाद अर्यालको विज्ञ पुग्ने बताइएको छ। संसदीय समिति सभापति र उपसभामुखमा पनि त्यसरी नै टुङ्गो लगाउने सहमति भएको रासपाका नेताहरूको भनाइ छ। प्रतिनिधि सभामा रासपाका 20 सांसद छन्। आफूले बोलेका वाचाहरू पूरा गर्छन्। यहाँ मलाई भोट दिएर पठाउने तपाईँ
आमा बुवा दाजुभाइ दिदीबहिनीका अगाडि मैले एउटा कुरा पनि झुट बोले भने तपाईँको भोटको श्राप लाग्छ, त्यसकारणले त्यो श्राप लिन म चाहन्न, काम गरेर प्रमाणित गर्न मात्र चाहन्छु, म यति यहाँहरूलाई भन्न चाहन्छु। उपस्थित दाजुभाइ दिदीबहिनीहरू, नेपाल सरकारको गृह मन्त्रालय जस्तो महत्त्वपूर्ण पदमा जिम्मेवारी लिनुका पछाडिको एउटा कारण यहाँहरूलाई बताउन चाहन्छु। अधिकांश आमा बुवा दाजुभाइ दिदीबहिनीहरू देशैभरिबाट आफूलाई अन्याय पर्यो, म थिचोमिचोमा परेँ, मेरो समस्या पर्यो, मलाई कसैले हेरेन, मेरो कुरा कसैले सुनेन भनेर सधैँ आइरहनु भयो। र अधिकांश हामीले सहयोग गरेका, हामीले सुनेका विषयहरू आम जनजीविकासँग सम्बन्धित विषयहरू थिए र त्यसलाई गृह प्रशासनले मात्र सम्हाल्न सक्थ्यो। त्यही तपाईँको सेवा गर्न सक्छु भनेर गृह प्रशासनमा नै जानुपर्छ भनेर तपाईँहरूको लागि काम गर्नको निमित्त त्यो मन्त्रालयमा पुगेको हुँ। मलाई आम सर्वसाधारणभन्दा बढी सेवा सुविधा चाहिएको पनि छैन, मैले स्पष्ट रूपमा यो कुरा भन्दै पनि आएको छु, मात्र तपाईँहरूका लागि काम गर्न सकौँ। र आज प्रत्येक दिन जब मानिसहरू मलाई यो समस्या परेर भनेर आउनुहुन्छ, हामी उहाँहरूलाई उहाँहरूको समस्या सुन्ने बित्तिकै त्यो शब्द मुखबाट खस्न नपाइकन 2 मिनटभित्र निरन्तर सेवा दिन लागि परेका छौँ। सयौँ मान्छेहरूलाई जुन दिनबाट मैले गृहमन्त्रीको कुर्सीमा म बसेँ त्यस दिनदेखि अहिलेसम्म 350 लगभग 400 जनाको समस्या समाधान गरिसकेका छौँ र यसलाई निरन्तर अगाडि बढाउँछौँ। यहाँलाई जानकारी गराउँछु, तपाईँलाई लाग्दो हामीले जिताएर पठाउँ, यो मान्छे त चितवन छँदै छैन, अब त्यसमाथि अब त मन्त्री भएको कहिले पाउने होला, यसो झलक झुलक देख्न पाउने होला भन्नुहुन्छ होला। मैले पहिला नै यहाँहरूलाई भनेको थिएँ, त्यो सिस्टम होइन जसलाई काम गर्नको निमित्त आम मान्छेलाई मन्त्रीलाई नै भन्नुपर्छ, मन्त्रीले तोक लगाउनुपर्छ, मन्त्रीले नै फोन गर्नुपर्छ। सिस्टम भनेको त्यो हो जहाँ हर मान्छेले आफ्नो अधिकार त्यसरी नै प्रयोग गरोस् जसरी एउटा देशको मन्त्री प्रधानमन्त्रीले प्रयोग गर्छन्। त्यसकारण त्यो विधि बनाउनको निमित्त, त्यो सिस्टम स्थापित गर्नको निमित्त, त्यो प्रणाली ठिक गर्नको निमित्त हामी काम गरिरहेका छौँ। अर्थात् साना साना कामका लागि हिजो तपाईँहरू जसरी काठमाडौँ जानु पर्थ्यो, सिंहदरबार जानुपर्ने हुन्थ्यो, अब आज दिउँसो पनि मैले जिल्ला प्रशासन कार्यालयमा विभिन्न सम्बद्ध अधिकारीहरूलाई राखेर उहाँहरूसँग संवाद गरेको छु, उहाँहरूसँग अन्तर्क्रिया गरेको छु कि उहाँहरूलाई स्पष्ट मैले भनेको छु कि कुनै पनि समस्या समाधान हुन सक्दैनन् भने त्यो कसैले पनि समाधान गर्न सक्दैन, तर स्थानीय तवरमा त्यो समस्या समाधान भएन र एउटा नागरिक दुःख पाएर पैसा खर्च गरेर काठमाडौँ आएर सिंहदरबारमा भित्र छिरेर बल्ल बल्ल मलाई भेट्नुपर्ने अवस्था आयो भने त्यो तपाईँहरूले उहाँहरूलाई सेवा नगर्नु भएको, त्यस कारणले त्यो जिम्मा तपाईँले लिनुपर्छ। कोही पनि मान्छे आफ्नो कामका लागि यहाँबाट काठमाडौँ जानुपर्ने वातावरण बन्द गर्नुहोला भनेर आज भर्खरै भनेर आएको छु र उहाँहरूले यो पुरा गर्नुहुनेछ मलाई विश्वास छ। अब तपाईँले आफ्नो सेवा आफ्नै वरपरको प्रशासनमा पाउनुहुनेछ, प्रहरी कार्यालयहरूमा पाउनुहुनेछ, त्यहाँ तपाईँको कुरा सुनिन्छ, तपाईँको उजुरी लिइन्छ, तपाईँलाई न्यायोचित काम गरिनेछ र तपाईँका लागि काम गरिनेछ। कुनै शक्तिशाली मान्छेले कल गरेर तपाईँको विषयलाई, तपाईँको मुद्दालाई प्रभावित कसैले गर्यो भने म फलानु दलको नेता, म फलानु दलको कार्यकर्ता, फलानुको उजुरी नलिनु, फलानुको केस नहेर्नु, फलानुलाई छोडिदिनु, फलानुलाई समाउनु भन्यो भने जसले समाउनु भन्छ उसलाई समाउने कानुन बनाउँदैछौँ र भएको कानुनको प्रयोग गर्छौँ। यो कुरा मैले स्पष्ट बताइदिएको छु। त्यसकारणले कानुनी राजमा कानुन मात्र चल्छ, आदेश होइन, कानुनको पालना गर्नुपर्छ, सबैजना बराबर छन् भन्ने हिसाबले कुराकानी भएको छ र त्यसै आधारमा हामी काम गर्छौँ र तपाईँलाई त्यो महसुस हुनेछ। यसर्थमा काठमाडौँ बसेर मैले देशैभरिका नागरिकहरूको सेवा गर्नुपर्नेछ, देशैभरिका नागरिकको सेवा गरिरहँदा चितवनमा कहीँ कतै मैले दिनानुदिन तपाईँको दैनिकीमा देखिएनछ भने पनि तपाईँहरूले पिर नगर्नुहोला। तपाईँलाई अप्ठ्यारो पर्दा प्रशासन तपाईँसँग छ, प्रहरी तपाईँसँग छ, सरकारी कार्यालयहरू तपाईँसँग छन् र हामीले टाइम कार्डको सुरुवात गरेका छौँ। कुनै पनि काम हुन्छ भने हुन्छ, कति समयभित्र हुन्छ त्यो टाइम कार्डको अवधारणा ल्याइसकेका छौँ। अब कुर्नुपर्ने, धाउनुपर्ने, फाइल बोकेर वल्लो कोठो पल्लो कोठो दौड्नुपर्ने, चिनेको मान्छेलाई फोन गर्नुपर्ने कोही होइन, तपाईँले कसैलाई चिन्नु पर्दैन, प्रणालीलाई चिन्ने हो, सिस्टमलाई चिन्ने हो, सिस्टमले तपाईँलाई चिन्छ, तपाईँले मान्छे चिन्न हिँड्ने होइन। त्यो दिनको अन्त्य हामी गर्न सुरुवात गरिसकेका छौँ, त्यो महसुस तपाईँहरूले चाँडै गर्नुहुनेछ, यो पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। उपस्थित दाजुभाइ दिदीबहिनीहरू, विशेष गरेर एउटा कुरा मैले अलिकति तितो कुरा पनि गर्नै पर्ने हुन्छ, मिठा मात्र कुरा गरेर हुँदैन, यसलाई आगामी दिनमा सुधार्नका लागि मैले ध्यान आकर्षण मात्र गराएँ। मैले याद गरेको छु यहाँका युवाहरूले पर्यावरणको चिन्ता गरेर यहाँ फोहोर गाडियो
भन्ने कुरा गर्नुभएको छ। आगामी दिनमा त्यस्ता कमजोरीहरू नहुन्, अहिले पनि त्यस्तो भएको छ भने महोत्सवसँगै त्यसलाई सफा गर्ने काम पनि गरियोस्, प्लास्टिक पुरिएको छ भन्ने कुराको जानकारी मलाई छ। यस अगाडि पनि मैले आएर हेरेको थिएँ, तर अब कुनै कारणले त्यो अगाडि हेर्न सकिएन, भ्याइएन भने पनि आगामी दिनमा त्यो कमजोरीहरू नहुन् त्यसका लागि पनि मैले यहाँलाई आयोजकहरूलाई सचेत गराएँ। कारणवश त्यो हुन सकेको रहेनछ भने पनि त्यो भुललाई, त्यो कमजोरीलाई हामीले सुधार्दै जानुपर्ने हुन्छ र आगामी दिनमा त्यस्ता कमजोरी नहुन्, त्यसका लागि म अभियन्ता साथीहरूलाई यहीँबाट भन्न चाहन्छु, आगामी दिनमा त्यस्ता कमजोरीहरू नहुन् भन्नका लागि हामी पनि सचेत हुनेछौँ। यहाँहरूले सचेत गराइरहनु भएको छ, त्यसलाई निरन्तरता दिनुहोला। आगामी दिनमा तिनलाई सुधार्ने कुरा पनि म यसै मञ्चबाट जानकारी दिन चाहन्छु। र जति पनि स्टार्टअप गर्न चाहनुभएका युवाहरू हुनुहुन्छ, नेपाली उद्योगी उद्यमी व्यवसायीहरू हुनुहुन्छ, उहाँहरू सबैलाई धेरै धेरै शुभकामना छ। सरकारले नेपालमै बनेका मेक इन नेपाल, मेड इन नेपाल भने जति पनि वस्तुहरू छन् तिनका लागि विशेष व्यवस्था गरोस् भनेर हामी पहल गरिरहेका छौँ। यहाँहरूलाई थाहै छ, निर्वाचनको बेलामा भनेको छु आफ्नै देश स्वावलम्बी हुनुपर्छ, यहीँको उत्पादनलाई प्रयोग धेरै गर्नुपर्छ भनेर मैले आफूले नेपालमै बनेका लुगा लगाउने राजनीतिक जीवनभरि भनेर यहाँहरूलाई जानकारी गराएकै छु र मैले लगाएका लुगाहरू नेपाली उत्पादन हुन्, यो यहाँहरूलाई थाहै छ। यो मैले आफ्नो राजनीतिक जीवनभरि लगाउने निधो गरेको छु र आज नेपालमै बनेका सामानहरूको यो एक्सपो, यो अझै अन्य पनि छन् तर त्यो त्यसमा मेरो विशेष ध्यान आकर्षण भएको छ। यदि कुनै पनि किसिमका समस्या तपाईँहरूले भोग्नु भएको छ भने नेपाल सरकार तपाईँलाई सघाउनको निमित्त तयार छ, तपाईँलाई कसरी सहयोग मिल्छ त्यसका लागि सरकार तयार भएको जानकारी पनि यहाँहरूलाई गराउन चाहन्छु। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हुन त लामो कार्यक्रम भाषणहरू भाषण ग्रहण यस्ता कार्यक्रमहरूमा सकेसम्म मलाई नबोलाइदिनुहोस् है भनेर भनेको छु, किनभने कुनै पनि कार्यक्रमहरूमा जाँदा, औपचारिक कार्यक्रममा जाँदा कहिलेकाहीँ त यहाँ त त्यस्तो छैन, 3-4 मात्रै छ, कहिलेकाहीँ त दर्शक दीर्घामा भन्दा मञ्चतिर मान्छे भएर हैरान हुन्छ, यता पो बढी हुन्छ, उता भन्दा यता फर्किनु पर्ला जस्तो हुन्छ, तर यहाँ त्यस्तो छैन। अनि मान्छेको नाम छुट्यो भने रिसाउला भन्दा बर्बाद हुने त्यस्तो अवस्था हुन्छ। अब ती कार्यक्रमहरूलाई पनि हामीले अब स्मार्ट प्रोग्राम, अब नयाँ यो जेनेरेसनका साथीहरू हुनुहुन्छ, यसलाई चेन्ज गरौँ, अलिकति लेट्स मेक इट लिटल बिट स्मार्टर, अलिकति राम्रो स्मार्ट कार्यक्रमहरू बनाउने सुरु गरौँ, छोटो मिठो गर्ने पनि सुरुवात गरौँ, त्यो पनि आह्वान म साथीहरूलाई गर्न चाहन्छु। किनभने संस्कार भनेको हामीले जस्तो बनायौँ त्यस्तै हुन जान्छ। यद्यपि आजको कार्यक्रम भने चट्टको मिठो मैले पाएको छु, त्यस्तो लामो धेरै मान्छेहरू हुने बनाउनु भएको छैन। यहाँहरू सबैलाई म यो माया विश्वासका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। राजनीतिक जीवनकै आफ्नो पुरै जीवन रहेसम्म आफ्नो तर्फबाट हुनसक्ने सत्कर्मको प्रयास निरन्तर गरि नै रहनेछु। धेरै नयाँ साथीहरू हुनुहुन्छ जसले देख्नु भएको होला कि चाह्यो भने गर्न सकिने रहेछ, हामीले प्रतिबद्ध भएर काम गऱ्यौँ, इमान्दारीपूर्वक भएर अगाडि गऱ्यो भने गर्न सकिने रहेछ भनेर विश्वास दिनुभएको छ। यदि कसैलाई आफूले इच्छा शक्ति राख्यो र इमान्दारीपूर्वक प्रयास गर्यो भने सफलता हासिल गर्न गाह्रो हुँदैन भन्ने कुराको कुनै प्रमाण चाहियो भने कसैले चितवनलाई हेरे हुन्छ। यो चितवन जसले मलाई अप्ठ्यारोबाट उठाएर यहाँसम्म ल्याइदियो, त्यो चितवन जसले मलाई अन्याय पर्दाखेरि न्यायको लागि आवाज उठाइदियो, त्यो चितवन जसले मलाई निर्वाचनमा होमिँदाखेरि मत मात्र दिएन, मन त्यो पनि खर्लप्पै खन्याएरै दियो, त्यही चितवनले दिएको मायाको बलमा आज म नेपाल सरकारको उपप्रधान तथा गृहमन्त्री भएको छु। यो सबै श्रेय तपाईँहरूको लागि हो, तपाईँहरूले दिनुभएको यो ठाउँ मेरो हैसियतले भ्याउने ठाउँ होइन, तर तपाईँहरूको मायाले मलाई आफ्नो हैसियत र आफ्नो क्षमताभन्दा पनि बढी सेवा गर्ने ठाउँमा म पुगेको छु। यो ठाउँमा बसेको एक एक सेकेन्डको सदुपयोग गर्छु, एक एक मिनटको सदुपयोग गर्छु, एक एक घन्टाको सदुपयोग गर्छु, आफ्नो व्यक्तिगत लाभ अथवा आफ्ना मान्छेहरूको लागि होइन, देशभरिका मान्छेहरू आफ्ना मान्छे हुन् भन्ने सम्झेर ती सम्पूर्ण नागरिक जो पीडामा छन्, दुःखमा छन्, अप्ठ्यारोमा परेका छन्, हाम्रो को छ र भनेर जसले भइरहनु भएको छ उहाँहरूलाई तपाईँहरूको हामी छौँ, तपाईँको म छु भन्ने महसुस गराएर काम गर्नेछु। र ब्यालेट बक्समा गोप्य मतदानमा हिजोका दिनमा तपाईँले विश्वास गरेर छाप लगाउनु भएको त्यो छाप मेरो मनमा गढिएको छ, यो छाप जीवनभर लिएर हिँड्नेछु। त्यही छापका कारणले यो मुलुकको जुन छाप अहिले बसेको छ त्यो छाप परिवर्तन गरेर, सकारात्मक परिवर्तन गरेर यो मुलुकको समृद्धिमा, यो मुलुकको विकासमा सक्दो योगदान जीवनभर दिनेछु। त्यो श्रेय तपाईँको, तपाईँले गर्नुभएको विश्वास कहीँ कतै खेर जान नदिने बाचा गर्दै यो कार्यक्रम को पूर्ण सफलताको कामना गर्न चाहन्छु र यस्ता कार्यक्रमहरू निरन्तर रूपमा हुन् र समय मिलेसम्म भ्याएसम्म यी कार्यक्रमहरूमा आफू पनि आएर तपाईँहरूलाई हौसला प्रदान गर्ने कोसिस गर्नेछु, प्रेरणा प्रदान गर्ने कोसिस आफूका आफ्ना लागि पनि गर्नेछु, तपाईँका लागि पनि 2-4 कुरा राख्ने अवसर पाएँ भने त्यो कोसिस म गर्नेछु। जति पनि नयाँ उद्यमी साथीहरू हुनुहुन्छ उहाँहरूलाई
यंग एन्टरप्रेनर्सहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई मेरो विशेष सम्झना छ, सँगै बसेर नयाँ नयाँ आइडियामा नयाँ नयाँ केही गर्न सकिन्छ कि भन्ने कुरामा हामी काम गरौँ। विशेष गरेर टेक्नोलोजीको विषयमा नयाँ केही अध्ययन गर्न चाहने इनोभेटिभ साथीहरू हुनुहुन्छ भने हाम्रो मन्त्रालयको ढोका तपाईँका लागि सदैव खुल्ला छ, आउनुहोस्। टेक्नोलोजीको प्रयोग गरेर मुलुकको विकासमा जोड दियौँ। विकसित देश र अविकसित देश बिचको सबैभन्दा ठुलो फरक भनेको जुन देशले प्रविधिको विकास गरेको छ, प्रविधिको प्रयोग गरेको छ, ती देशहरू विकसित देश हुन्। जुन देशले प्रविधिको प्रयोग गर्न पाएको छैन, विकास गर्न पाएको छैन, ती देशहरू विकास हुन नसकेका देशहरू हुन्। त्यस कारणले नयाँ नयाँ प्रविधि, नयाँ नयाँ आइडिया, इनोभेसनको सेक्टरमा केही गर्ने आँट छ, इच्छा छ, चाहना छ, कसैले मद्दत गरिदिए हुन्छ जस्तो लागेको छ, सिधै गृह मन्त्रालय आउनु होला। सिंहदरबारको ढोका चाँडै खोल्दैछौँ हामी, यो पनि जानकारी गराउँछौँ। सिंहदरबार पहुँचवालाको होइन, त्यो सिंहदरबारमा मैले मन्त्री भएर हेर्दाखेरि जसको पहुँच छ, जसको आवाज छ, जसले मान्छे चिनेको छ, जसको भित्रपट्टि कोही मान्छे छ र फोन गरिदिन्छ, ऊ छिर्न पाउँछ। तर घोडा पटपट्टि फुटेको कालीकोटबाट आएको मेरो नेपाली दाजुभाइ दिदीबहिनी छिर्न पाउँदैन, त्यो ढोका खुल्छ, चाँडै खुल्छ। यो पनि म आज यहाँबाट वाचा गर्न चाहन्छु। हामी काम गर्न खोजिरहेका छौँ, त्यो सुरक्षित हुनुपर्छ, त्यो महत्त्वपूर्ण ठाउँ हो। त्यस कारणले खुल्ने भन्ने बित्तिकै त्यो मेलाका लागि खुल्ने होइन, काम परेर आएको मान्छेले भित्र मान्छे चिन्नु पर्दैन। काम छ भने नेपाली नागरिकका लागि हो, त्यो नेपाली नागरिकका लागि सिंहदरबारको ढोका खुल्छ। हामीले यसबारेमा एउटा अवधारणा बनाइरहेका छौँ, यसका विभिन्न आयामलाई यसलाई अध्ययन गर्ने कामको सुरुवात भइसकेको छ। चाँडै नै सिंहदरबारको ढोकामा मान्छे चिन्न नपर्ने गरी तपाईँको लागि खुल्ने, यो कुराको जानकारी पनि यहीँबाट गराउन चाहन्छु। र यो अवसर मलाई दिनुभएकोमा सबैलाई धेरै धेरै धन्यवाद। सम्पूर्ण उद्योगी व्यवसायी साथीहरूको लागि सरकार उद्योगी व्यवसायी साथीहरूको मैत्रीपूर्ण व्यवहारका लागि तयार भएर बसेको छ। त्यसको पहल गर्नको लागि सरकारले गर्नुपर्ने सम्पूर्ण कार्यहरू गर्नेछ भन्ने कुरा फेरि पनि यहाँहरूलाई स्मरण गराउँदै यो आमन्त्रणका लागि धेरै धेरै धन्यवाद दिँदै फेरि पनि म बिदा हुन्छु। म भोलि दिउँसोसम्म यहाँ छु, हुनसके जति ठाउँमा जानेछु। आफूले बाचा गरेको कुराहरू सबै लेखेर राखेको छु, बेडरुममा नि टाँसेर राखेको छु, फोनमा पनि सधैँ बेला बेलामा आउने बनाएको छु, सँगै भएका साथीभाइहरूलाई पनि सम्झाउने भनेको छु। बोलेको कुरा एउटा पनि बिर्सिएको छैन, एउटा कुरा पनि बिर्सिने छैन। जति बोल्ने, जति सक्ने त्यति बोल्ने र जति बोल्ने त्यति गर्ने अवधारणाबाट कहीँ विचलित भएको छैन, कहीँ हल्लिएको छैन। चितवनलाई धेरै धेरै धन्यवाद, धेरै धेरै माया, धेरै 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 सम्झना छ। बेला बेलामा म आउने जाने क्रम निरन्तर राखिरहन्छु। फेरि पनि यहाँहरूलाई धेरै धेरै धन्यवाद, यहाँहरूको दिन शुभ रहोस्। उद्योगी व्यवसायी साथीहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। नमस्कार।